नमस्कार। नेपाल खोज अनलाइन टिभीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी एकजना बौद्धिक व्यक्तित्वसँग नेपालको वर्तमान राजनीतिक अवस्था, कमी कमजोरी र अबको आवश्यक कार्यदिशा सम्बन्धमा केन्द्रित हुँदै कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ नेपाल पीएचडी एसोसिएसनका संस्थापक अध्यक्ष, यसैगरी साउथ वेस्टर्न स्टेट कलेजका क्याम्पस प्रमुख डाक्टर राजेन्द्र केसी। यहाँलाई स्वागत छ कार्यक्रममा। थ्याङ्क यू। डाक्टर केसीज्यू, 2062-63 को जनआन्दोलनको बलमा नेपालमा सङ्घीय गणतन्त्र स्थापना भएको 16 वर्ष पुगेको छ। 2046 सालमा पनि प्रजातन्त्र आएको थियो, 2007 सालमा पनि आएको थियो। 20 मा अलिकति त्यस्तै उथलपुथल भइरहेको अवस्था छ। नेपालको राजनीतिक उपलब्धि त गजबकै हो या कस्तो हो, के भन्नुहुन्छ यहाँ? अब एउटा सबभन्दा पहिलो कुरा त म एकदम कोर यो राजनीतिमा नलागेको मान्छे है, अनि त्यो हिसाबले चाहिँ यसको एनालाइसिस गर्ने, यसलाई मोर विश्लेषण गर्ने भनेको कुरो अर्को पाटो। हजुर। तर अब एउटा के हो भन्दा, एउटा नेपालीको हिसाबले भन्नुपर्दा चाहिँ तपाईँले सोध्नुभएको क्वेसनको आन्सर चाहिँ के हो भने, नेपालमा तपाईँको यो 62-63 को जनआन्दोलन भन्दा पनि म तपाईँलाई के भन्न चाहन्छु भने 104 वर्ष राणा शासन चल्यो, 30 वर्षको पञ्चायत शासन चल्यो, त्यसपछि फेरि 104 वर्ष राणा शासन फालेर पञ्चायत शासन आयो, पञ्चायत शासन फालेर बहुदल आयो 2046 मा। त्यो 2046 पछि पनि अब यसलाई परिमार्जित गरेर यो 62-63 को चाहिँ लोकतन्त्र आयो हैन। र हुँदै गर्दै गर्दा अब यो बिचमा हेर्नुहोस् कस्तो देखिन्छ भने, हामीले राणा शासन फाल्दा जहानिया राणा शासन भनेर फाल्यौँ, नेपाली जनताले त्याग गर्यो, कति शहीद भए। त्यस्तै पञ्चायत शासन फाल्दा पनि कयौँ अब डेमोक्रेटिक लिडरहरूले आफ्नो ज्यान गुमाए। अनि त्यसपछि यो हुँदै जाँदाखेरि अब माओवादीको युद्ध भयो, 10 वर्ष 17,000 मान्छे मऱ्यो हैन। र त्यो 17,000 मान्छेले यो देशकै लागि भनेर ज्यान फाल्यो। यो सबै भइरहँदाखेरि के अब आजसम्म आउँदा हामीले त्यो 104 वर्ष राणा शासन छोडिदिउँ कुरो, 30 वर्ष राणा त्यो पञ्चायत शासन कुरो छोडिदिउँ। अहिले तपाईँको 46 सालदेखि अहिले उसम्म 78 सालसम्म आउँदा 32 वर्ष भयो। हजुर। 32 वर्षको टाइममा भयो चाहिँ के त हेर्नुहोस्, त्यो राम्रोसँग एनालाइसिस गर्ने हो भने भयो के त। अहिले अरू देशलाई हेर्ने हो भने 5 देखि 15-20 वर्षसम्मको देश विकास हुने टाइम छ। त्यति टाइममा चाहिँ देश विकास भइसकेको छ, जति ठुलो देश पनि हेर्नुहोस्। र हाम्रो देश त सानो छ, भूगोल त एकदम सानो छ, जनसङ्ख्या नि थोरै छ। अब यस्तो देशमा विकास गर्न हाम्रो लागि परिपक्व नेता भइदिने भने, राजनेता भइदिने हो भने कमसेकम लगभग 6-7 वर्षको टाइम भए युरोपियल मापदण्डमा पुर्याउन सक्ने देश हो। किन हो भनेदेखि यो देशमा सबै चिज छ। एउटा मोबिलाइजेसन र एक्जिक्युसन गर्ने लिडर, राजनेता मात्रै आवश्यक गर्नुहोस्। त्यसले चाहिँ त्यसकै मात्रै ग्याप हो। त्यो पुरा नभएको कारणले चाहिँ अब हाम्रो देशमा यो समस्या भइरहेको छ हेर्नुहोस्। त्यसले चाहिँ म के भन्छु भनेदेखि अब जनताको कुनै दोष छैन। किन दोष छैन नि, 46 सालपछि त जनताले के गर्यो भन्दा पहिला नेपाली काङ्ग्रेसले सत्ता चलाऊ भनेर दियो एउटा फुल फेजमा, एमालेलाई दियो, माओवादीले दियो, त्यसपछि 2/3 दियो। जुन तरिकाले दिए पनि नि जनताले सुख पाएन हेर्नुहोस्। मिलिजुली जलाऊ भनेर दिन नि ठिक भएन, एक महिना दिन पनि ठिक भएन, 2/3 दिन नि ठिक भएन। अब कुन चाह्यो त? अब जनताले त केमा भोट हाल्ने? अब लिडर कसलाई छान्ने? लिडर कसै छान्ने? के को कमजोरी भयो त? अब यो दुविधा छ हेर्नुहोस् है नेपाली जनता। अब के गर्ने त? केही गर्दै सुख छैन। अब यसो मतलब त फेरि नेताले भन्नु होला तिमी नेता हुन आऊ। जनता काम त सबै जनता काम त नेता हुन जाने होइन नि, आफ्नो आफ्नो काम छ नि। भोट त दिनै पर्यो एक ठाउँमा त। एक ठाउँमा दिँदाखेरि अब यो अवस्था छ हेर्नुहोस् है। त्यसले गर्दा समष्टिगत रूपमा चाहिँ मैले के भन्छु भनेदेखि लिडरमा राजनेता
को टाइपको हुनु पर्यो। उहाँहरूले चाहिँ देशको विकास गर्ने खालको भिजन हुनु पर्यो। उहाँहरूको चाहिँ एउटै गोल एउटै मिसन के हुनु पर्यो नि, यो देशको जिम्मा लिएर बस्नु पर्यो, आफ्नो रेस्पोन्सिबिलिटी लिनु पर्यो। त्यो चाहिँ मैले देख्दिनँ। डाक्टर केसीज्यू के छ भने नि विभिन्न देशहरूको बारेमा अध्ययन गर्दाखेरि जस्तै कतार, दुबई 15-20 वर्षकै अन्तरालमा विकास भएका हुन्। जस्तै अब चाइनालाई हेरिन्छ भने पनि 20-25 वर्षकै हो। तर त्यहाँ विकासले फड्को मार्नुको कारण चाहिँ के हो भने भिजनरी लिडर भएकोले गर्दा, उच्च अथवा दूरदर्शी नेतृत्वले गर्दा हो भनेर भनिन्छ नि। यसले पनि देशको राजनीतिमा प्रभाव पार्ने रहेछ डाक्टर केसीज्यू? हो नि त त्यही। तपाईँ के छ नि, कैयौँ देश त मैले अघि पनि भने मरुभूमि छ, कैयौँ देश समुद्र छ, समुद्रमाथि पानी र ढुङ्गा हालेर देश बनाएको छ। कति ठुलो स्ट्रगल हो र। मरुभूमि भएको देशलाई माटो लगेर पानी लगेर इरिगेसन गरेर विश्वको राम्रो एग्रिकल्चर फार्मिङ बनाएर हामी हेर्न जाने ठाउँ बनाएको छ। र कैयौँ देश हेर्नुहोस् है, एकदमै केही पनि नभए अब बाढी आउँछ, पहिरो आउँछ, आँधी आउँछ, सबै छ। हाम्रो देशमा केही आउँदैन, केही पनि छैन। हरेक कुराले अनुकूल छ। एकदम सेटअप छ। अब यो देश न चिसो न तातो, ठिक्कको माइल्ड वेदर, 12 घन्टा दिन 12 घन्टा रात। कुनै देशमा हेर्नु भने 6 महिनासम्म रात परिरहेको हुन्छ, 6 महिनासम्म दिन परिरहेको हुन्छ। कुनै देश हेर्नुपर्ने यी युरोपमा हेर्नुभयो भने 4 घन्टा रात हुन्छ, अरू बाँकी सबै दिन भइदिन्छ। हिउँ पर्छ, 9 महिना हिउँ पर्छ, बतास आउँछ, आँधी आउँछ, सिटी बर्बाद गरेर ल्याएको छ। हेर्नुहोस् है, हाम्रो देशमा त एकचोटि डेभलप गर्नुहोस्, प्रकृतिले त केही पनि गरेको छैन। हरेक स्रोत साधनले पनि नेपाललाई साथ दिएको ठाउँ चाहिँ हो गर्न चाहेको खण्डमा। गर्न चाहेको, तर नेताकै कमजोरी भएर हो यो। र हामी हेर्नुहोस् फेरि हजुर चाइना र इन्डियाको बिचमा छौँ। हजुर भने त त्यो त एउटा कस्तो छ भने हामी राजनेता भइदिए राम्रोसँग गर्ने, यसलाई राम्रो मिसनमा लाने हो भने त यो दुईटा कन्ट्रीलाई छ नि, हामी कस्तो चाहिँ हब बनेर बस्थ्यौँ भनेदेखि तिम्रो सामान लिन्न, तिम्रो सामान लिन्छौँ, हामी तिम्रो व्यापार गर्छौँ, हामी गर्दैनौँ भनेर एकदम शानको साथ बस्नु पर्थ्यो, पाउँथ्यौँ। तर त्यसको सट्टा हामीले भारतलाई रिझाउनु पर्ने, चाइनालाई रिझाउनु पर्ने, अनि उनीहरूले सामान रोकिदिने कहिलेकाहीँ, यस्तो हुनसक्छ। डाक्टर केसीज्यू, नेपालमा जो शासन सत्तामा पुग्छन्, जसले राजनीति गर्छन्, यत्रो बेरसम्म राजनीति गरियो, वर्षौँ वर्षदेखि राजनीति गरियो, अब कमाउनुपर्छ भन्ने सोच भएर अथवा भ्रष्टाचारप्रति लिप्त भएर सबै नेता त्यस्तो नहोलान् होइन, भएर हो वा विकास गर्न नजानेरै हो या के भएको चाहिँ हो? पहिला यस्तो भयो कि सबभन्दा पहिला हाम्रो नेताहरू छ नि। हजुर। अब यहाँ यो के छ नि, पहिलाको कुरो हेर्नुहोस्, स्वार्थको राजनीति भएको नेपालमा। हजुर। एउटा तबकाका नेताहरूले हजुर राण शासन फाले, अर्कोले पञ्चायत फाल्यो। हेर्नुहोस् है, 13 वर्ष 14 वर्ष 20 वर्ष जेल बसेर त्यो ठुलो त्याग हो है। नेसन बिल्डिङको लागि, नेसनको लागि ठुलो त्याग हो। त्यो त्याग गरिसकेपछि अब उहाँहरूको पाटो सिध्यो, डेमोक्रेसी ल्याएपछि अथवा प्रजातन्त्र ल्याइसकेपछि अब उहाँले के गर्नु पऱ्यो नि, अब हाम्रो काम सिध्यो। अब हाम्रो काम चाहिँ एउटा लडाइँ योद्धा गऱ्यौँ हामी, वीर पुरुषहरू, वीर राजनेताहरू। अब हामीले चाहिँ के गर्ने हो भन्दा यो देशको प्रशासन चलाउने चाहिँ काम अबको युथको हो भने दिनु पर्यो, युथ नेताहरूको, लिडरहरूको, उहाँहरूलाई दिनु पर्यो र उहाँहरूलाई ट्रेन गरिदिनु पर्यो। र अनि आफू चाहिँ संरक्षक भएर एडभाइजरी रोल भएर बस्दिनु पर्यो कि। र अब किनभने 18-20 वर्ष जेल बसिसकेपछि, 10 वर्ष जेल बसिसकेपछि त के अब कति तनाव भयो होला, कति त्याग थियो होला, कति डिप्रेसन भयो होला, कतिले अब केही मेरो लाइफ त गयो भन्ने कुरो पनि थियो होला। अब उहाँहरू मन्त्रीभन्दा माथिल्लो चाहिँ एउटा इज्जत भएर बस्नु पर्थ्यो। त्यसको सट्टा फेरि के गर्न थाल्नुभयो भने फेरि व्यवस्था नि आफैले सञ्चालन गर्न थाल्नुभयो। सबै पार्टीमा अब 70 कटेका, 75 कटेका, 78 कटेका, 80 कटेका लिडरहरूले चाहिँ अनि
शासन व्यवस्था चलाउन खोज्नुभयो। अनि प्रधानमन्त्री नै आफै हुने, पार्टी सभापति नै आफै हुने, अनि जहिले पनि भइराख्ने, एउटा एजको लिमिट भएन, अनि त्यो कति वर्षको हुनुपर्ने त्यसको लिमिट भएन, केहीको पनि लिमिट भएन। अनि त्यो सबै एउटा लिमिट भइदिया भएदेखि के हुन्थ्यो भने 2 वर्षभन्दा प्रधानमन्त्री किन 2 पटकभन्दा किन प्रधानमन्त्री बढी हुनु पर्यो? अनि 2 पटकभन्दा पार्टी सभापति किन हुनु पर्यो? एक मान्छेले एउटा पोस्ट मात्रै लिए हुँदैन, एउटै मान्छेले सबै पोस्ट चाहिने। यसको मतलब स्वार्थले गर्दा नेपालको राजनीति बिग्रेको हो डाक्टर एसज्यू। तपाईँको अब म भन्दैछु, अब हाम्रो देशमा प्रधानमन्त्रीको 49 ठाउँमा 49 ठाउँमा चाहिँ उहाँ प्रमुख हुनुहुन्छ। प्रधानमन्त्री भन्ने टाइटल हुन सार्दा त सक्यो त। तपाईँ सबै ठाउँमा कोही ठाउँ कुलपति, कोही ठाउँ संरक्षक, कोही ठाउँ प्रमुख, किन कोही अध्यक्ष, यस्तो चाहिएन नि। त्यसले गर्दा चाहिँ यो सबै कुराहरू चाहिँ छ नि, पद यदि सबै ओगट्ने, जहाँ प्रधानमन्त्रीले यो थाहा छैन कि म कुन ठाउँको छु भनेर। प्रधानमन्त्री देशको हो, एक्जिक्युटिभ पावर। त्यसले गर्दा चाहिँ यो ड्रास्टिक कुराहरू चाहिँ छ नि। अब यो सबै चिज त भयो, तर अब यो चाहिँ उहाँले यो आफ्नै बारेमा डिसिप्लिनमा बस्नु भएको छैन। जस्तो तपाईँको सरकारी जागिर खाने मान्छेलाई चाहिँ त्यो उमेरको हद लाग्ने, सरकारी जागिर खाने मान्छेलाई एजुकेसनको हद लाग्ने, यदि एजुकेसन भयो भने चाहिँ यो पोजिसन हुनु भन्ने, अनि यति वर्ष भएपछि रिटायर हुनुपर्छ भन्ने। अनि आफ्नो चाहिँ प्रधानमन्त्री हुनलाई योग्यता चाहिँदैन, मन्त्री हुनलाई योग्यता चाहिँदैन, पार्लिमेन्टको योग्यता चाहिँदैन। त्यो नबनाउने उहाँहरूले आफू पार्लिमेन्ट बनाउने ठाउँ, यो नीति नियम कानुन ऐन विनियम बनाउने ठाउँ आफू भएपछि त्यो सबै रोकिदिने, त्यो बनाउनु न। डाक्टर साहब, एउटा कुरा, जस्तै पाको उमेरका नेताहरू यदि स्वस्थ छन् भने राजनीतिको विकास गर्नको लागि, राजनीतिको नेतृत्व हाँक्नको लागि भनौँ, उनीहरू नि परिपक्व होइनन् र युवाको तुलनामा? हरेक जेल नै भोगेका हुन्छन्, दुःख सुख भोगेका हुन्छन्, सङ्घर्ष गरेका हुन्छन्। होइन, यस्तो छ कि उहाँहरूले गर्नुपर्ने कुरो के छ भने गरिसक्नुभयो। हजुर, एउटा समयमा गर्नु थियो, गरिसक्नुभयो। यो कुरो त मैले भने नि, संरक्षक भएर एडभाइजरी भएर गर्ने र युथले नै दिनुपर्छ। युथले नदिएसम्म हुँदैन। किनभनेदेखि मैले भने नि त, तपाईँको एउटा निश्चित समय अवधि भएर 2 चोटि प्रधानमन्त्री दिउँ न, 2 चोटि पार्टी सभापति दिउँ न, किन 5 चोटि 6 चोटि 7 चोटि 8 चोटिसम्म आफू बाँचुन्जेलसम्म दिनु पऱ्यो नि? अरूले दिनु पऱ्यो नि? अहिले भर्खर इनर्जी भएको मान्छेले, सिनर्जी भएको मान्छेले दिनु परेन? संसारमा हेर्नुहोस् कुन देशमा छ यो भावै हुने? 2 पटकभन्दा राष्ट्रपति हुन पाउँदैन। र अझ शासकीय स्वरूप नै तपाईँ उ गर्ने हो भने त यो देशको छ नि, छिट्टो गर्ने हो भने त इलेक्सन हुँदाखेरि एक्जिक्युटिभ पावर जो प्रधानमन्त्री अथवा राष्ट्रपति छ नि, उहाँ पिपुलबाट चुन्नुपर्छ। राष्ट्रपति चाहिँ अथवा प्रधानमन्त्री पिपुलबाट चुनेर 5 वर्ष कार्यकाल दिनुपर्छ र उहाँले नै मन्त्री बनाउने अधिकार दिएपछि 5 वर्ष चुप्प लागेर काम गरे नि यो देश युरोपियन मापदण्डमा पुग्छ। यसमा नो डाउट। अहिले सब लथालिङ्ग भएको भनेको राजनीतिक स्वार्थको, त्यो कुर्सीमा कसरी पुगेर टिकिराख्ने भन्ने मात्रै छ। अरू काम गरौँ भन्ने मानसिकता नेताहरूमा छैन। खालि राजनीति राजनीति, त्यो राजनीति एउटा पक्ष बाहेक अरू पक्ष नहेरेर हो कि अवस्था सब लथालिङ्ग भएको? जनताले देखिसकेको छ, यो कुरो बुझिसकेको छ, थाहा छ। म त्यो बारेमा बयान गर्न चाहन्न, हेर्नुहोस् है। तर कुरो चाहिँ के हो भन्दा, तपाईँ राजनीति गर्ने नेताहरूले चाहिँ मन्त्री हुँदा, सांसद हुँदा, अनि प्रधानमन्त्री हुँदाखेरि के हो भन्दा, यदि ऊ आफू कर्मचारी भए जस्तो गरेर गर्नु पऱ्यो। त्यो ठाउँमा बसेर मजासँग काम गर्नु पऱ्यो। उद्घाटन गर्न जाने, कुनै ठाउँमा चाहिँ निर्माणको चाहिँ हेर्न जाने, सुपरभिजन गर्न जाने, ती कुराहरू होइन। त्यो सबै कुराले आफ्नो शिलालेखमा नाम लेख्नु पर्ने, टिभीमा देखाउनु पर्ने, काम गरेर बस्नु पऱ्यो त। काम नगर्ने अनि सबै यसरी गरेर चाहिँ कहाँ चाहिँ देश विकास हुन्छ? हुँदैन। देशमा 1/3 सरकार ढल्छ, 2/3 पनि रहँदैन। गठबन्धन छ, अब अहिलेको गठबन्धन पनि अब ढल्ला होइन, बिचैमा कल्याप्स पनि हुन सक्ला। कि यो सब विकासको दृष्टिकोण बनाएर विकास यसरी गर्ने उसरी गर्ने भनेर एक किसिमको द्वन्द्व भएर होइन?
यो खालि स्वार्थको लागि मात्रै यो भइरहेछ। होइन, तपाईँ त यो स्वार्थलाई त भनेर त छ नि, यो त स्वयं सिद्ध तथ्य भन्छ नि भइसक्यो। किन भइसक्यो भनेदेखि अब अहिले मात्रै पार्टी छ होइन त, तर काम गर्न र मिलिजुली पदको लागि पार्टी भयो त। यदि पार्टी नै हुन्थ्यो भने त त्यसको फिलोसफीमा त्यसको नर्म्समा बस्ने भने त एउटै पार्टी चलाउनु पर्थ्यो होला, अथवा मिलिजुली गर्ने त्यसको चाहिँ संस्कारमा। अब मिलिजुली सरकार भयो नि, कम्युनिस्ट र डेमोक्रेट त मिल्दैन थियो होला नि। यहाँ त कम्युनिस्ट भन्ने र डेमोक्रेट भन्ने नै छैन हेर्नुहोस् यो देशमा। किन छैन भनेदेखि अब टाइटल मात्रै हो, काम गर्ने मौलिकता, काम गर्ने शैली एउटै छ। त्यसले गर्दा चाहिँ यो हामी सबैले छ्याङ्गै छ हेर्नुहोस्। अहिलेको 10 क्लास पढ्ने स्टाइलले नि थाहा भइसकेको छ यो यस्तो किन भयो भनेर। आजको बच्चाहरू छ नि ढाँटछल गर्न जान्दैन, यिनीहरू के बोलिरहेको छ भनेर। यहाँ के राजनीतिक शिक्षाको खाँचो देख्नुहुन्छ यहाँले? जस्तै अब जो एकाउन्ट विषय पढेको छ भने एकाउन्टेन्ट हुन्छ, अथवा कुनै शिक्षा विषय पढेको छ भने टिचर हुन्छ, चिकित्सा विषय पढेको छ भने डक्टर हुन्छ भने जस्तै एउटा विशेषज्ञ व्यक्तित्व उत्पादन गर्नुपर्ने शिक्षा पनि राजनीतिमा हुनुपर्ने हो कि? त्यो पनि हुनुपर्ने। मैले भन्छु गभर्नेन्स सिस्टम, कर्पोरेट कल्चर, हेर्नुहोस् इथिक, राजनेताको कुरा, त्यस्ता शिक्षाबाट पढ्दै गएर अनि ट्यालेन्ट मान्छे राजनीतिमा पढ्ने खालको चाहिँ करिकुलम त्यस्तो पहिले बनाउनु पर्यो। जो नेता हुन्छ नि त्यसको लागि। अब सुन्नुहोस्, यहाँ त के भइरहेछ नि हाम्रो मार्केटमा, एकदम ट्यालेन्ट भयो डक्टर र इन्जिनियर पढ्ने भनेको छौँ नि, अनि अब अलिकति कमजोर भयो राजनीति शास्त्र, पोलिटिकल साइन्स पढ्ने। अब पोलिटिकल साइन्स भयो नि पढ्यौँ भनेको छ। जुन ठाउँमा प्लानिङ गर्ने, देशको ठुल्ठुला योजना बनाउने, यो सबै डक्टर इन्जिनियर वकिलदेखि लिएर यो सारा यन्त्रहरूलाई सिस्टम चलाउने मान्छे हो नि राजनेता भन्ने त। त्यसले चाहिँ शैली विषय पढ्ने, अनि जो चाहिँ काम गर्ने मान्छे चाहिँ गाह्रो विषय पढ्ने। त्यो राजनीतिले नै पोलिटिकल साइन्सले नै छ नि, पोलिटिकल साइन्सभित्रै धेरै कुरो राखेर करिकुलम बनाएर क्वालिटी बनाएर त्यो व्यावहारिक पनि हुनु पर्यो, सैद्धान्तिक मात्रै होइन, सबै कुरो राखेर। हजुर, तपाईँ कस्तो हुनु पर्ने राजनेता भने उसले खाएको कसरी खान्छ, के खान्छ, उसले लगाएको बोराको कपडा लगायो नि, बोराको कोट लगायो नि, त्यो नक्कल अरूले गर्ने खालको हुनु पर्यो। किनभनेदेखि यस्तो ठुलो मान्छेले लगाएको, यसमा त केही छ भन्ने कुरो। र उसले नेपाल मेडको गाडी चढ्यो भने नि अरूले त्यो फलो गर्ने। ब्रान्ड, हामी ब्रान्ड एम्बेसडर भन्छ नि, उहाँ ब्रान्ड लिडर भन्नु पऱ्यो कि। अनि तब पिपुलले सिक्ने। तपाईँ पार्लिमेन्टमा चाहिँ कुर्ची हानाहान गर्ने, पार्लिमेन्टमा ठोक्काठोक गर्ने, हानाहान गर्ने बाट अब बुझ्ने जनताले त के फिल गर्ला ल भन्नुहोस् त? नबुझ्नेले त ठिकै होला। त्यो ठाउँमा सेक्युरिटी चाहिने, सेक्युरिटी इज्जतलाई चाहिनुपर्ने ठाउँमा दुईवटा सांसद हानाहान, दुईवटा पार्टीको हानाहानमा चाहिँ सेक्युरिटी चार्ज। अनि त्यसले गर्दा के मेसेज के दिन्छ भन्नुहोस् न? पहिलो कुरो त हेर्दा हेर्दै के देख्दा देख्दै नाङ्गो आँखाले देख्दाखेरि त्यो अवस्था छ भने त्यो हामीले चाहिँ छैन हेर्नुहोस्। यो खास अब उहाँहरूले ठुलो चेन्ज नल्याएसम्म ल्याउनुपर्छ। अब त्यो के हो भने उहाँहरूले खै नीति नियम बनाएको र आफूले पढ्छ केही पनि हालेको छैन। उमेरको हदबन्दी किन राख्यो, शिक्षाको हदबन्दी किन राख्यो, आफ्नो पदको हदबन्दी किन राख्यो, जनतालाई राख्ने आफूले नराख्ने, राख्नु पर्दैन। अनि तपाईँको निष्पक्ष हुन्छ। अनि त्यसपछि दोस्रो जेनेरेसनको लिडरहरू पाउँछ। अर्थात् दोस्रो सबैलाई के फिल हुनु पऱ्यो भने अब म यो गरेँ भने राजनीतिमा म सांसद हुन्छु, राजनीतिमा म मन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु, पार्टीको सभापति हुन्छु भन्ने चाहिँ एउटा उसलाई पोजिटिभ उसले भाइब जान्छ। त्यो त छैन। डाक्टर केसीज्यू, अब भने हामी यो संवादको अन्त्यमा आएका छौँ। समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच।
दर्शकवृन्द, आज हामीले नेपाल पीएचडी एसोसिएसनका संस्थापक अध्यक्ष एवं साउथ वेस्टर्न स्टेट कलेजका क्याम्पस प्रमुख डाक्टर राजेन्द्र केसीसँग देशको वर्तमान राजनीतिक अवस्था, सरकार तथा राजनीतिक दलको कमी कमजोरी, आगामी कार्यदिशा लगायतको विषयमा केन्द्रित हुँदै कुराकानी गर्यौं। नेपाल खोज अनलाइन टिभी हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजलाई क्यामेरामा रूपेश चौलगाईको साथमा केशव भट्टराई बिदा हुन्छु। नमस्कार।